बाटो हिड़ने बटुआ परे पानी खाना तिम्रै घर झरे चौतारी को के हुँ राजधानी हिँडेको सङ्गीत नि रोज्नु छ बेरोजगार छु जागिर नि खोज्नु छ कसरी हेरे उनी खानी गएकै छन् के रे Hãy subscribe cho kênh Ghiền Mì Gõ để không bỏ lỡ những video hấp dẫn.
यसो भए हुन्न त मेरो काम एउटा नेता चिन्या भए मरिजाम चौतारीको बार आफन्त सारा घरमा बसी चलेन गुजारा चौतारीको आफ्ना कहाँ हुन्छन् पराई सानैदेखि हिँड्याउँ गाई चराई काम भए त खाली लाउन कुरा गरिदेऊ एकपाली Come on.
काठमाडौँ त नगाकै ठिक भो यतै बस्छु घर पनि नजिक भो
अपराधीलाई लुकाउने चल्ती भो गरिब भएर जन्मनु गल्ती भो मात्रै खेल भयो पानी जहाज सपना रेल भयो